TTM Online TV सब्सक्राइब गर्दिनुहोस् शुभकामना मन्तव्य राखिदिनु हुन म आजको यस कार्यक्रमका विशेष अतिथि तथा यस संस्थाका सदस्य श्री कृष्ण घिमिरे ज्यूलाई हार्दिक अनुरोध गर्छु मानव अधिकार भन्ने बित्तिकै हामीले छुटाउन नहुने र नबुझी नहुने कुरा के हो भने मान्छे भएर जन्मिएपछि र मान्छे भएर जन्मिनका लागि गर्भदेखि चियानसम्म र चियानपछि पनि चियानपछि पनिको अधिकारको सुरक्षण गर्ने त्यसको सुरक्षाको प्रत्याभूति गर्ने सम्पूर्ण चाहिँ साङ्गोपाङ्गो त्यसको चाहिँ विषय हो मानव अधिकार भ्रूणदेखि चियानसम्म चाहिँ यसको रक्षा हुनुपर्छ र मात्रै मानव अधिकार हुन्छ अब भ्रूणको अवस्थामा उसले पाउने अधिकार के जन्म नपाउने अधिकार के जीवन यापन गर्न पाउने अधिकार के त्यस पछाडि मृत्यु पछाडि चाहिँ उसले पाउने अधिकार के र त्यसको कसरी चाहिँ संरक्षण र सम्वर्धन र सम्मान गर्नुपर्छ भन्ने कुराको व्याख्या नै मानव अधिकार हो र मानव अधिकारको सन्दर्भमा अब मान्छेको उत्पत्तिदेखि मान्छेको सभ्यताको विकास क्रमसँग पनि जोडिनुपर्छ यो कुरालाई जब मान्छेको उत्पत्ति भएपछि मान्छेसँग जुन अवस्थामा ज्ञान सिप विवेकको सँगसँगै विकास हुँदै गयो त्यस पछाडि चाहिँ मान्छे मान्छेको बिचमा चाहिँ अब सौहार्द र संयमताका साथ चाहिँ जीवनयापन गर्न चाहिँ समाजको आवश्यकता पर्ने समाजको विस्तृत रूपका रूपमा चाहिँ राज्यको आवश्यकता पर्ने राज्य सञ्चालनका लागि चाहिँ सामाजिक करार गरिनुपर्ने सामाजिक करारबाट राज्य सञ्चालन हुने अवस्था सिर्जना हुने र त्यस पछाडि चाहिँ राज्यले चाहिँ आफ्ना नागरिकहरूलाई चाहिँ सभ्य र सुलभ जीवनयापनका लागि चाहिँ जे जे अधिकारहरूको चाहिँ सुनिश्चित गर्दै जान्छ जे जे अधिकारहरूको ग्यारेन्टी गर्दै जान्छ त्यो नै मानव अधिकार हो त्यसरी चाहिँ हामीले मानव अधिकारको बारेमा अब चाहिँ यहाँहरू चाहिँ मानव अधिकार कर्मी हुनुहुन्छ मानव अधिकारसँग आबद्ध संस्थामा चाहिँ रहनु भएको छ त्यसको कारणले गर्दा हामीले मानव अधिकारको बारेमा संक्षेपमा केही न केही कुराहरूलाई चाहिँ सधैँभरि मूल मन्त्रको रूपमा मूल सिकाइको रूपमा चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरा मैले चाहिँ यसमा निवेदन गरेँ अब मानव अधिकारको व्याख्याका क्रममा मानव अधिकारको प्रारम्भका क्रममा चाहिँ अब यसको प्रारम्भ चाहिँ 1215 म्याग्ना कार्टाबाटै भएको हो भन्ने पनि एउटा पक्षहरू छन् भनेपछि 1215 भनेपछि आज हामी चाहिँ 2020 कुदिरहेको छौँ हाराहारी 800 वर्ष अगाडि चाहिँ मानव अधिकारको बारेमा अब लिपिबद्ध गर्नुपर्छ र त्यसको प्रत्याभूति कसले गर्नुपर्छ भने राज्यले गर्नुपर्छ कसलाई नागरिकलाई मान्छेका अधिकारको सुनिश्चित गर्ने काम लिपिबद्ध ढङ्गले राज्यले नागरिकलाई चाहिँ दिनैपर्छ र त्यो काम चाहिँ को जिम्मा राज्यले लिनुपर्छ यसको अभिभावक कस्तो राज्य हो राज्य सञ्चालन गर्ने निकायमा बसेको सरकारको प्रतिनिधि राज्यको प्रतिनिधित्व सरकारले गर्छ र त्यो सरकार मार्फत चाहिँ नागरिकहरूका अधिकारहरू सुनिश्चित हुनुपर्छ भन्ने कुरा चाहिँ म्याग्ना कार्टाबाट सुरु हो भन्ने यसको इतिहास छ यो हाम्रो 1215 चाहिँ म्याग्ना कार्टाको विषय सुरु भएको छ अब हामीले यो चाहिँ मानव अधिकार भनेको एउटा देशको एउटा क्षेत्रको एउटा जिल्लाको एउटा सम्प्रदायको एउटा संस्कृतिको होइन सिङ्गो विश्वको मानव जातिको अधिकार भएकोले गर्दाखेरि चाहिँ यो विश्वव्यापी हुनुपर्छ भन्ने यसको अर्को मान्यता हो विश्वव्यापी हुनको लागि त नेपालमा पनि त हुनु पर्यो नेपालले पनि त मानव अधिकारको सुरक्षा गर्नु पर्यो मानव अधिकारको संरक्षण गर्नु पर्यो मानव अधिकारको प्रत्याभूति गर्नु पर्यो यस सन्दर्भमा चाहिँ नेपालले 1948 मानव अधिकारको विश्वव्यापी घोषणा पत्रमा चाहिँ हस्ताक्षर गरेर मानव अधिकारको पक्ष राष्ट्र भएर चाहिँ नेपाल चाहिँ स्थापित भयो र 1948 पछाडि जे जे चाहिँ अब आफ्ना चाहिँ कानुन नीति नियम संविधानदेखि लिएर त्यसको परिपालनामा समेत चाहिँ मानव अधिकार उन्मुख मानव अधिकार मैत्री मानव अधिकार पक्ष रहेर चाहिँ नेपालले चाहिँ आफ्ना चाहिँ कार्यक्रमहरू आफ्ना कानुन निर्माण गर्ने कुरा संविधान निर्माण गर्ने कुरा नीति कार्यक्रम बनाउने कुरा कार्यक्रमको सञ्चालन गर्ने कुरा चाहिँ मानव अधिकार केन्द्रित भएर गर्न सुरु गरेको छ अब त्यसको ज्वलन्त उदाहरण अब यहाँ थुप्रै योद्धाहरू हुनुहुन्छ यहाँ चाहिँ नेपाली काङ्ग्रेसको सभापतिको नेतृत्व गरिरहनु भएको चाहिँ आदरणीय गोविन्द ढुङ्गाना हुनुहुन्छ 62-63 चाहिँ आन्दोलनको जिल्लाको समग्र नेतृत्वको अगुवाई उहाँले गर्नुभएको थियो यो जिल्लामा मैले यो सन्दर्भमा किन जोड्न खोजिरहेको छु भने जहाँ जनताको अधिकार बहाली हुन्छ जहाँ लोकतन्त्रको प्रत्याभूति हुन्छ र लोकतन्त्रको ग्यारेन्टी हुन्छ त्यहाँ मात्रै मानव अधिकारको सम्भव छ जहाँ लोकतन्त्र छैन जहाँ अधिनायकवाद छ जहाँ अराजकता छ
त्यहाँ मानव अधिकार छ भनेर भने पनि हुँदैन, त्यहाँ हुने सम्भावना पनि छैन। त्यहाँ चाहिँ शासकको इच्छा नै अन्तिम कानुन बन्छ भने हाम्रो देशमा त लोकतन्त्र छ। लोकतन्त्रमा चाहिँ धावा बलिएका बेला, लोकतन्त्रमा को अपहरण भएका बेला तब हामी सबै सामूहिक रूपमा चाहिँ त्यो लडाइँमा सँगै थियौँ। त्यसको हामी बिचको चाहिँ अगुवाई चाहिँ हाम्रो नेपालीका सभाजीज्यूले चाहिँ गर्नुभएको कुरा मैले निवेदन गरेँ। भनेपछि जब लोकतन्त्र रहन्छ, जब जनताको शासन व्यवस्था रहन्छ, अनि मात्रै मानव अधिकारको प्राप्ति हुन्छ र मानव अधिकारको सुनिश्चित हुन्छ। त्यसले गर्दाखेरि मानव अधिकार र लोकतन्त्र एकअर्काका अभिन्न अङ्ग हुन्। त्यसो भएकोले गर्दा मलाई याद छ त्यो चाहिँ लोकतान्त्रिक आन्दोलनका बेला हाम्रो दलग्राम दाईले चाहिँ त्यो झन्डा बोकेर दौडेको, त्यो के हो त भन्दा मानव अधिकारका लागि हो। मानव अधिकारका लागि लोकतन्त्र चाहिन्छ, लोकतन्त्र र मानव अधिकार चाहिँ एकअर्काका चाहिँ अभिन्न अङ्ग हुन् र यो चाहिँ प्रजातन्त्र लोकतान्त्रिक शासन व्यवस्थामा मात्रै सम्भव छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र हामी मानव अधिकारका क्षेत्रमा रहेका हामी चाहिँ सदस्य र पदाधिकारीहरूले यस चिजलाई चाहिँ विशेष गरी मनन गर्नुपर्छ। त्यसो भए तपाईँ हामीले गरेर लडाइँ गरेर तपाईँ हामीले चाहिँ समर्पण गरेर थुप्रै सहयोगहरूले बलिदानी गरेर प्राप्त लोकतन्त्रका लोकतन्त्र प्राप्त भएपछि अब मानव अधिकार कहाँनिर सुनिश्चित गरिरहेको छ त राज्यले भन्ने कुरा तपाईँहरूमा चाहिँ प्रश्न आउन सक्छ। तपाईँहरू त मानव अधिकारका कर्मीहरू लो बताउनुहोस् भनेर एक नागरिकले चाहिँ तपाईँहरूसँग चाहिँ त्यो जिज्ञासा राख्ने हक नागरिकलाई हुन्छ। भनेपछि जब लोकतन्त्र प्राप्ति भयो र राज्यले आफ्नो शासन सञ्चालनको चाहिँ विधि बनायो, संविधान चाहिँ सबैभन्दा ठुलो कानुन, सबैभन्दा प्रधान कानुन, मुख्य कानुन चाहिँ फन्डामेन्टल ल अफ द ल्यान्ड भन्छ चाहिँ संविधानलाई। संविधान निर्माण गर्दाखेरि चाहिँ संविधानमा मौलिक हकको रूपमा चाहिँ मानव अधिकारका थुप्रै इभेन्टहरूलाई, थुप्रै तहहरूलाई चाहिँ त्यहाँ थुप्रै आयामहरूलाई चाहिँ त्यहाँ राखिएको छ। मान्छे जस्तो उदाहरणको लागि त्यहाँ महिलाको हक बनियो, त्यहाँ दलितको हक बनियो, त्यहाँ चाहिँ ज्येष्ठ नागरिकको हक बनियो, त्यहाँ बालबालिकाको हक बनियो, होइन, त्यहाँ स्वतन्त्रता समानताका हक बनियो। यी जे जति चाहिँ संविधानको धारा 16-46 मौलिक हकको 31 मौलिक हकको व्यवस्था गरिएको छ, ती सबै मौलिक हक चाहिँ मानव अधिकार हो, मानव अधिकारको प्रत्याभूति गर्नको लागि हो। मौलिक हक खण्डदेखि बाहेकको चाहिँ संविधान राज्यका लागि हो, त्यसमा राज्य माथि रहन्छ, तर मौलिक हक नागरिकका लागि हो। त्यो चाहिँ नागरिकले चाहिँ परिलक्षित अधिकार भएकोले गर्दा त्यो चाहिँ नागरिकले पाउनुपर्छ। त्यो चाहिँ त्यो राज्यका विरुद्ध चाहिँ लडाइँ गरेर राज्यका विरुद्ध चाहिँ मुद्दा हालेर मौलिक हकको कार्यान्वयन गर्न सकिन्छ। त्यो मौलिक हक कार्यान्वयन हुनु भनेको मानव अधिकारको प्राप्ति हुनु हो। त्यसो भएकोले गर्दा यो हाम्रो चाहिँ देशमा लोकतन्त्र चाहिँ अहिले गणतन्त्र होइन सङ्घीय राज्य व्यवस्था चाहिँ हाम्रो जुन छ यसलाई चाहिँ यो राज्य व्यवस्थाले मानव अधिकारको सुनिश्चित गर्नलाई चाहिँ मौलिक हकमा संविधानको मौलिक हकमा नै नागरिक अधिकार चाहिँ मानव अधिकारका चाहिँ इभेन्टहरू राखेर सुनिश्चित गरेको छ भन्ने कुरा चाहिँ हामीले त्यो जानकारी राख्नुपर्छ। र यदा कदा यहाँहरू लोकतान्त्रिक योद्धाहरू हुनुभएको नाताले पनि थोरै मलाई निवेदन गर्न इच्छा लाग्यो, यदा कदा मौलिक हकमा हनन भयो, राज्य व्यवस्थामा तलमाथि भयो भने तपाईँ हामीले फेरि चाहिँ लडाइँ गर्नुपर्ने अवस्था हुन्छ। अस्ति चाहिँ होइन अब पुष 5 र जेठ 7 हो के अरे दुईपटक चाहिँ लोकतान्त्रिक राज्य व्यवस्थामा झन्डै हमला आउन खोज्यो, होइन, त्यसलाई चाहिँ एउटा चाहिँ सम्मानित सर्वोच्च अदालतले एउटा चाहिँ तयमा लग्थ्यो, संसद विघटन हुनु भनेको लोकतन्त्रमाथि हमला आउने अवस्था हो, लोकतन्त्रमाथि हमला भएको अवस्था हो, त्यसलाई चाहिँ सर्वोच्च अदालतले एउटा ट्र्याकमा लगाऊ, कथम त्यो अवस्था सिर्जना भएको थिएन भने फेरि तपाईँ हामी 62-63 आन्दोलन जस्तो चाहिँ लोकतन्त्र प्राप्तिको लागि, मानव अधिकारको रक्षाका लागि, मानव अधिकारको अपहरण हुनबाट जोगाउनका लागि पुनः फेरि चाहिँ तपाईँ हामी चाहिँ आन्दोलनमा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्थ्यो। त्यसो भएकोले गर्दा तपाईँ हामी भनेको चाहिँ मानव अधिकारको रक्षाका लागि जहिलेको पनि हामी सिपाही हौँ। मैले यो कुरा चाहिँ यहाँलाई चाहिँ हामी सधैँभरि त्यो सिपाहीको लागि चाहिँ हामी तत्पर रहनुपर्छ, हामी मानव अधिकारको रक्षाको लागि तत्पर रहनुपर्छ। र चाहिँ खास गरिकन मानव अधिकारसँग सम्बन्ध रहेका विभिन्न सङ्घ संस्थाहरूको मुख्य काम हो र त्यसको पनि नेतृत्वदायी भूमिका चाहिँ हाम्रो मानव अधिकार तथा शान्ति समाजले मानव अधिकारको रक्षा गर्ने, मानव अधिकारको वकालत गर्ने सङ्घ संस्थाहरूको पनि नेतृत्वदायी र चाहिँ एउटा चाहिँ विवेकले चाहिँ आफ्नो कार्यक्रम सञ्चालन चाहिँ मानव अधिकार तथा शान्ति समाजले गर्दै आएको कुरा चाहिँ यो हामी सबैको गर्व र गौरवको विषय हो। GTM Online TV सब्सक्राइब गर्दिनुहोस्।